अब अलिकति मैले एउटा सानो यो पिक्चर अलिकति इन्ट्रेस्टिङ होला भनेर राख्न खोजेँ। यो चाहिँ अब हाम्रो नेपाल भन्दा पनि यो तिब्बतको हो। यो सगरमाथाको उत्तरी क्षेत्र हो हाम्रो। यसको पछाडिपट्टि नेपाल पर्दछ। यो चाहिँ तिब्बतमा पर्ने यो चुचुरो चाहिँ सगरमाथा नै हो र चाहिँ अहिले यो अगाडि देखिएको हिम नदी चाहिँ रोम्बुक भन्ने हिम नदी हो। अब यसको तथ्याङ्कको कुरा गर्दाखेरि हिम नदीको हकमा 2010 को सबभन्दा भनौँ न अहिलेको लेटेस्ट, अब हामीले नयाँ पनि निकाल्दैछौँ। 2010 मा चाहिँ 108 वटा ग्लेसियर थियो हाम्रो यो जिल्लामा, सङ्खुवासभा जिल्लामा। अब यसले चाहिँ 150 करिब 150 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। सबभन्दा ठुलो हिम नदी ले चाहिँ करिब 43 वर्ग किलोमिटर ओगटेको छ। र चाहिँ यो कुन हिम नदी हो भन्दाखेरि चाहिँ यो वरुण हिम नदी हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि, यो सबभन्दा लामो त्यही नै हो मेजर हिम नदी, अरूभन्दा सबभन्दा ठुलो। अब हिमतालको कुरा गर्दाखेरि चाहिँ हिमताल चाहिँ हामीसँग अलि नयाँ तथ्याङ्क अहिले छ 2015 को। 2015 मा चाहिँ त्यहाँ 104 वटा हिमताल थियो हेर्नुहोस् है। र चाहिँ यसले चाहिँ करिब 5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो र सबभन्दा ठुलो हिमतालले चाहिँ करिब 1.9 वर्ग किलोमिटर ओगटेको थियो, जुन चाहिँ यो लोअर वरुण हिमताल पनि भनिन्छ। यहाँहरूले अर्को पनि नाम दिनुभएको थियो त्यहाँको लोकल नाम है, त्यो जहाँसम्म मलाई लाग्छ त्यही नै हिमताल हो। अब चाहिँ कुरा उल्लेख गर्नुपर्ने के हुन्छ भनेदेखि यो 4 वटा त सङ्खुवासभा आफैमा भएको तालहरू हो, तर समस्या त्यतिमा मात्रै सीमित छैन, थुप्रै छन्। अब यो हेर्दाखेरि 1964 मा भनौँ न अहिलेसम्म रेकर्ड भएकोमा सबभन्दा पुरानो चाहिँ 1964 मा चाहिँ यो गेलाइपुच्चो भन्ने लेक फुटेर आएको होइन। त्यति बेला चाहिँ के सुन्या थियो भनेदेखि ट्रकहरू पनि बगाएर ल्याएको, ट्रकको पार्ट पुर्जा टायरहरू विभिन्न बगाएर माथि माथिसम्म अड्किएको भन्ने सुन्या थियो। अनि त्यसपछि त्यो अर्को चाहिँ 68 सालमा चाहिँ आइचो भन्ने लेक आएर चाहिँ भनौँ न थुप्रो विनाश गरेको। नेपालपट्टि भन्दा पनि यसले तिब्बतमा बढी विनाश गरेको चाहिँ जस्तो बुझिन्छ। अनि सर्वप्रथम त मेरो सबैमा नमस्कार, अभिवादन। अब यहाँहरू को हुनुहुन्छ त्यो मलाई जानकारी भएन र यो अगाडि के कुरा छलफल भयो त्यो पनि मलाई जानकारी भएन। त्यसकारण चाहिँ म एउटा यो टेक्निकल प्रेजेन्टेसन एउटा गर्छु। 10-15 मिनट मलाई लाग्छ होला। यो सङ्खुवासभा जिल्लाको सन्दर्भमा यो ग्लेसियर लेक सम्बन्धी अवस्था के छ त्यो चाहिँ गर्नु होला भन्ने किसिमको मलाई जानकारी आएको हुनाले त्यही नै गर्न लागिरहेको छु। त्योभन्दा अगाडि अलिकति यो जलवायु परिवर्तनको पृष्ठभूमिबाट पनि अलिकति सुरु गर्दाखेरि राम्रो होला भनेर त्यो पनि अलिकति जोडेको छु। र चाहिँ सर्वप्रथम त यो हाम्रो संस्था इसिमोड को बारेमा एउटा मैले स्लाइड चाहिँ देखाउन चाहेँ। यसमा चाहिँ के छ भनेदेखि हामी अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड यो एउटा भनौँ न अन्तर्देशीय क्षेत्रीय संस्था हो। यो चाहिँ यो देखाइएको 8 वटा जुन देखाइएको यो झन्डाहरू छ, त्यो झन्डाहरू भएका देशहरू चाहिँ हाम्रो सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल र पाकिस्तान। र चाहिँ हामी कार्य गर्ने कार्यक्षेत्रलाई चाहिँ हिन्दुकुश हिमालय क्षेत्र भन्छ, जुन चाहिँ यो अफगानिस्तानदेखि भनौँ म्यानमारसम्मको तिब्बत सम्मको चाहिँ हिमालय पर्वत क्षेत्रहरू पर्दछन्। अब अलिकति छोटोमा यो जलवायु परिवर्तनको कुरा गरौँ, किनभने यो सबै चाहिँ आखिरमा आएर जलवायु परिवर्तनसँगै जोडिन्छ। यो चाहिँ जानकारी भइसकेकै कुरा पनि हुनसक्छ। नेपालको सन्दर्भमा नेपाल पनि यो जलवायु परिवर्तनबाट चाहिँ भनौँ न एकदम धेरै नै प्रभावित भइसकेको छ। र चाहिँ विगतमा हेर्दाखेरि 0.06 डिग्री सेल्सियस प्रति वर्षको रूपले चाहिँ दरले चाहिँ तापक्रम वृद्धि भइरहेछ। र चाहिँ यो तापक्रम वृद्धि दर चाहिँ भनौँ न होचो भूभागमा भन्दा
उच्च हिमाली भूभागमा बढी चाहिँ तापक्रम वृद्धि दर भइरहेछ भन्ने हामीले पाएका छौँ र यो चाहिँ भविष्यमा पनि कन्टिन्यू हुनेछ भनेर चाहिँ यो फिगरमा जुन देखाइएको छ यो भविष्यमा पनि यो निरन्तर रूपमा तापक्रम वृद्धि चाहिँ भइरहनेछ भनेर हाम्रो चाहिँ अनुमान छ यो वैज्ञानिक अनुसन्धानबाट। अब वर्षाको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ विगतमा वर्षामा त्यस्तो परिवर्तन आएको चाहिँ हामीले पाएका छैनौँ, तर भविष्यमा हेर्दाखेरि चाहिँ वर्षमा पनि क्रमिक रूपले चाहिँ भनौँ न वृद्धि हुने एउटा, र अर्को चाहिँ सालबसाली रूपमा वर्षा घटी बढी हुने त्यो चाहिँ हुने चाहिँ हामीले देखेका छौँ यो चाहिँ अनुसन्धानबाट। अब यसको प्रभाव त अरू विभिन्न क्षेत्रमा पर्ने नै भयो र अहिलेको आजको हाम्रो छलफलको विषयवस्तु जुन चाहिँ अब हिमनदी हिमताल भयो त्यसमा त यसले चाहिँ एकदम प्रत्यक्ष रूपमा प्रभाव पार्ने नै भयो। अब यो अहिले हाम्रो जुन रूपमा चाहिँ हरित गृह ग्यास उत्सर्जन भइरहेको छ र चाहिँ यो तापक्रम वृद्धि जुन भइरहेछ यो चाहिँ भनौँ न विश्वव्यापी रूपमा नै भइरहेछ, नेपालमा मात्रै होइन, तर कुनै क्षेत्रमा बढी कुनै क्षेत्रमा कम, विशेष गरेर नेपालमा र यो सम्पूर्ण हिन्दुकुश हिमालय क्षेत्रमा पनि तापक्रम वृद्धि चाहिँ अन्य क्षेत्रहरूभन्दा बढी नै छ। बढी तापक्रम वृद्धि हुने क्षेत्र मध्ये पर्छ। तर अब जस्तै भन्यो नि उत्तरी भेगको आर्कटिकहरूमा जुन अहिले पनि एकदम तापक्रम वृद्धि भइरहेको एकदम गर्मी भइरहेको छ भन्ने छ नि, त्यो हदसम्म होइन, तर चाहिँ यहाँ पनि तापक्रम वृद्धि चाहिँ अन्यत्रभन्दा बढी नै भइरहेको छ। र यसले के देख्छौँ भने हामीदेखि यसरी तापक्रम वृद्धि हुने उत्सर्जनहरू चाहिँ हरित गृह ग्यासको निरन्तर रूपमा भइरह्यो भनेदेखि यो शताब्दीको अन्तसम्ममा यो सबै हिन्दुकुश हिमालय क्षेत्रमा भएका हिम नदीहरू जुन छन् त्यसको चाहिँ क्षेत्रफल मात्र नभए त्यसको आयतनमा पनि त्यसको 1/3 आयतन चाहिँ हराएर जाने देखिन्छ। जुन चाहिँ भनौँ न एकदम यो एम्बिसियस चाहिँ यो इमिसन घटाउने टार्गेट जुन छ नि अहिले पेरिसले 2015मा राखेको, जसले चाहिँ यो शताब्दीको अन्तसम्ममा तापक्रम वृद्धि चाहिँ 1.5 मात्रमा सीमित गर्ने भन्दाखेरि पनि 1/3 हिम नदीहरू चाहिँ हराएर जाने देख्छौँ भनेदेखि चाहिँ अहिलेकै अवस्थामा यो निरन्तर रूपमा उत्सर्जन हुँदै जाने र तापक्रम वृद्धि हुने हो भनेदेखि त 2/3 नै यो हराएर जाने चाहिँ देख्छौँ। यो चाहिँ हिन्दुकुश हिमालय क्षेत्र भरिको कुरा भयो। अब यो यस्तै किसिमको प्रक्रिया चाहिँ नेपालमा पनि हुने देखिन्छ र विगतको तथ्याङ्कहरूलाई हेर्दाखेरि हामीले चाहिँ 1980 देखि 2010 सम्मको तथ्याङ्क हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि करिब नेपालमा मात्र हेर्दाखेरि करिब 25% चाहिँ यो हिम नदीहरूको क्षेत्रफल चाहिँ घटेको पाइएको छ। हिम नदीहरूको सङ्ख्यामा चाहिँ वृद्धि भएको पाइयो, क्षेत्रफल चाहिँ घटेको पाइयो। किनभनेदेखि त्यो तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ हिम नदीहरू घट्ने क्रममा चाहिँ ठुलो हिम नदीहरू टुक्रिएर सानो सानो भइदिँदाखेरि त्यसको सङ्ख्यामा चाहिँ वृद्धि भयो, तर चाहिँ क्षेत्रफलमा चाहिँ घट्न गयो। यो अलिकति चित्रबाट पनि ग्राफबाट पनि देखाइएको छ। अब अलिकति मैले एउटा सानो यो पिक्चर अलिकति इन्ट्रेस्टिङ होला भनेर राख्न खोजेँ। यो चाहिँ अब हाम्रो नेपाल भन्दा पनि यो तिब्बतको हो, यो सगरमाथाको उत्तरी क्षेत्र हो हाम्रो, यसको पछाडिपट्टि नेपाल पर्दछ। यो चाहिँ तिब्बतमा पर्ने यो चुचुरो चाहिँ सगरमाथा नै हो र चाहिँ अहिले यो अगाडि देखिएको हिम नदी चाहिँ रोम्बुक भन्ने हिम नदी हो। यो तस्बिर चाहिँ 1921 मा लिइएको हो भनेदेखि यसपछि म देखाउँछु अहिले भनौँ न केही वर्ष अगाडि लिएको तस्बिर। यो चाहिँ 2007 सालमा लिएको तस्बिर। यहाँले देख्नुभयो होला कस्तो किसिमको परिवर्तन आएको छ। विशेष गरेर यो तल्लो भागको यो हिम नदीमा यहाँहरूले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि अलिकति राम्रो देखिन सकिन्छ। म फेरि एकचोटि देखाउँछु यसलाई। यो 2021 सालको 1921 सालको तस्बिर भयो भनेदेखि यो चाहिँ 2007 सालको तस्बिर। अब यसमा चाहिँ यहाँलाई चाहिँ भनौँ न हिम नदी चाहिँ कसरी घट्यो भन्दाखेरि यो धर्सोले देखाउँछ करिब करिब यो अवधिमा चाहिँ 100 मिटर चाहिँ हिम नदीको सतह चाहिँ
कम भएर तल गएको रहेछ। यो 100 मिटर भनेको के हो भनेदेखि अलिकति खाली अनुमानका लागि हाम्रो धरहरा पुरानो धरहरा चाहिँ 68 मिटर मात्र थियो भनेदेखि त्योभन्दा पनि गहिरो हिमखण्ड चाहिँ त्यहाँबाट पग्लेर गएको देखिन्छ। यो एउटा खाली भनौँ न स्याम्पल मात्रै भयो है। यस्तो किसिमको प्रक्रिया हाम्रो सबै जसो हिमनदीहरूमा भइरहेको छ। अब यति देखाएपछि म अब हाम्रो भनौँ न इन्ट्रेस्टको क्षेत्र सङ्खुवासभातिर म लागेँ। अब यसमा देखाइएको पनि सङ्खुवासभा नै हो। यहाँ चाहिँ अब म ग्लेसियरहरू कति छन्, कस्तो अवस्थामा छन्, हिमतालहरू, ग्लेसियर भन्दाखेरि हिमनदी, र अनि हिमतालहरू कति छन्, कस्तो अवस्थामा छन् भनेर अलिकति छलफल गर्न चाहन्छु। यसमा देखाइएकोमा चित्रमा देखाइएको यो हल्का निलो रङले देखाइएको, अब यो चाहिँ सङ्खुवासभा जिल्ला भयो। यो नेपालको सिमाना चीनसँगको भयो। यता सोलुखुम्बु, यता ताप्लेजुङ अनि भोजपुर। अब यो र चाहिँ यसका विभिन्न पालिकाहरू। यसमा देखाइएको यो हल्का निलो रङले देखिएको चाहिँ हिमनदीहरू हुन्। अनि त्यसपछि यहाँ अलिक राम्रो देखिँदैन, निलो निलो थोप्लाहरू अनि रातो रातो यो थोप्लाहरू जस्तो चाहिँ हिमतालहरू हुन्। यो निलो र रातो चाहिँ कस्तो भने हिमताललाई नै विभिन्न क्याटेगोरीमा विभाजन गरिएको छ। त्यो चाहिँ म अलिकति अगाडि उल्लेख गर्नेछु है। यसरी डिस्ट्रिब्युट भइरहेको छ। यता सोलुखुम्बुतिर पनि छन्, ताप्लेजुङमा पनि छ, अनि त्यसपछि यो तिब्बत उत्तरी क्षेत्रको तिब्बतमा पनि छन्। यसरी छ। अब यसको तथ्याङ्कको कुरा गर्दाखेरि हिमनदीको हकमा 2010 को सबभन्दा भनौँ न अहिलेको लेटेस्ट, अब हामीले नयाँ पनि निकाल्दैछौँ। 2010 मा चाहिँ 108 वटा ग्लेसियर थियो हाम्रो यो जिल्लामा, सङ्खुवासभा जिल्लामा। अब यसले चाहिँ 150 करिब 150 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। सबभन्दा ठुलो हिमनदी ले चाहिँ करिब 43 वर्ग किलोमिटर ओगटेको छ। र चाहिँ यो कुन हिमनदी हो भन्दाखेरि चाहिँ यो वरुण हिमनदी हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ नि, यो सबभन्दा लामो त्यही नै हो मेजर हिमनदी, अरू भन्दा सबभन्दा ठुलो। अब हिमतालको कुरा गर्दाखेरि चाहिँ हिमताल चाहिँ हामीसँग अलि नयाँ तथ्याङ्क अहिले छ 2015 को। 2015 मा चाहिँ त्यहाँ 104 वटा हिमताल थियो हेर्नुहोस् है। र चाहिँ यसले चाहिँ करिब 5 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको थियो र सबभन्दा ठुलो हिमतालले चाहिँ करिब 1.9 वर्ग किलोमिटर ओगटेको थियो, जुन चाहिँ यो लोअर वरुण हिमताल पनि भनिन्छ। यहाँहरूले अर्को पनि नाम दिनुभएको थियो, त्यहाँको लोकल नाम है। त्यो जहाँसम्म मलाई लाग्छ त्यही नै हिमताल हो। तर यो चाहिँ वैज्ञानिक लेखहरूमा चाहिँ यसलाई चाहिँ लोअर वरुण भनेर चाहिँ नाम दिने गरेको, हामीले पनि त्यही नै दिइराखेका छौँ। यसको नाम चाहिँ अर्को सखुवा कि के भन्ने थियो, मैले अहिले बिर्सेँ। त्यो छ भनेदेखि अब हामीले पनि त्यसैलाई नै प्रयोग गर्नु पर्ला जस्तो लाग्छ मलाई। अब अगाडि बढ्दाखेरि चाहिँ यो विभिन्न गाउँपालिका अनुसार चाहिँ कतिवटा छन् यो हिमनदी र हिमताल भन्ने तथ्याङ्क छ। जम्मा चाहिँ 4 वटा पालिकाहरूमा चाहिँ हिमताल नदी अथवा हिमताल छन्। भोटखोला, मकालु, सिलिचङ र यो सभापोखरीमा है। हुन त सभापोखरीमा जम्मा एउटा ताल छ, जुन चाहिँ अहिले वास्तवमा भने नि हिमनदीसँग त्यो खासै सम्बन्धित छैन, धेरै सानो छ। र अगाडि प्रस्तुत गर्नेछु, यो स्टेबल पनि छ, यसले परिवर्तन गरेको छैन। त्यस्तै यो सिलिचङमा 7 वटा ग्लेसियर छ र चाहिँ 8 वटा ताल छ। भनेदेखि सबभन्दा धेरै चाहिँ यो मकालु गाविसमा छ र सबभन्दा ठुलो ताल, सबभन्दा ठुलो हिमनदी पनि यही नै छ। अब ग्लेसियर 70 वटा छ भने ताल चाहिँ 35 वटा छ। अनि यो भोटखोलामा चाहिँ 31 वटा हिमनदी र 57 वटा हिमतालहरू छन् है। यो चाहिँ अब पालिका अनुसारको तथ्याङ्क भयो। अब अलिकति यो हिमनदी र हिमतालहरू समय अनुसार चाहिँ कसरी
परिवर्तन भइरहेछ, वृद्धि भइरहेछ कि घटिरहेछ भन्ने कुरा पनि यो स्लाइडमा मैले उल्लेख गर्न चाहे। अब यो टेबलमा चाहिँ गाउँपालिका अनुसार चाहिँ यो के भन्छ हिम नदीहरू कतिवटा थिए भन्ने चाहिँ यो नम्बर 28, 31 भन्ने चाहिँ सङ्ख्या हो। यसको क्षेत्रफल चाहिँ यो ब्र्याकेटमा दिएको छ। सङ्ख्या चाहिँ हल्का बढ्यो तर पछि चाहिँ यो कन्स्ट्यान्टै रह्यो भनेदेखि क्षेत्रफल चाहिँ यहाँहरूले देख्नु होला 18 बाट 14, 14 बाट 11, 11 बाट 7 भन्नाले चाहिँ करिब 60% चाहिँ यो पालिकामा हिम नदीको क्षेत्रफल घट्यो। मकालुमा चाहिँ बढेको छ, सङ्ख्या 51 बाट 70 पुग्यो भनेदेखि क्षेत्रफल 184 वर्ग किलोमिटरबाट 138। यहाँ थुप्रो छ है क्षेत्रफल, र चाहिँ त्यो थुप्रो क्षेत्रफलमा यो 25%ले घट्नु भनेको पनि धेरै घट्नु हो है। यो चाहिँ आधी भन्दा पनि कम मात्रै बाँकी छ अहिले, अलिकति बढी छ। अनि त्यसपछि यो सिलचङमा त 5 वटा मात्रै थियो भनेदेखि अहिले 7 वटा भएको छ। क्षेत्रफल चाहिँ करिब 33%ले घटेको छ। यसरी चाहिँ करिब चाहिँ 28%ले औसत रूपमा त्यो जिल्लामा सङ्खुवासभा जिल्लामा चाहिँ हिम नदीहरूको क्षेत्रफल घटेको छ। यो चाहिँ यो तस्बिरबाट ग्राफबाट पनि देखाइएको छ। अब चाहिँ हिमतालको यही किसिमको तथ्याङ्कले हेर्दाखेरि विभिन्न पालिकाहरूमा चाहिँ हिमतालको सङ्ख्या 40 बाट 15 1980 मा 40 बाट 2015 मा 57 मा पुग्यो भनेदेखि सङ्ख्या बढ्यो। अब क्षेत्रफल 1.2 1.2 थियो भने 1 करिब 6 वर्ग किलोमिटर भएको छ भनेदेखि मकालुमा चाहिँ 21 बाट 38 वटा भएको छ। 1.15 वर्ग किलोमिटरबाट 3.22 डबल जस्तो चाहिँ भाग छ एरिया है। अनि त्यसपछि सिलचङमा 3 बाट 8 वटा भयो, तर क्षेत्रफल खासै धेरै परिवर्तन चाहिँ भएको छैन। भनेदेखि सभापोखरीमा एउटा थियो, त्यो चाहिँ न सङ्ख्या बढाएको छ न त्यसको क्षेत्रफल नै बढेको छ भन्नाले त्यसमा खासै परिवर्तन आएको छैन। यो चाहिँ यहाँको तथ्याङ्कहरू भयो। अब यो चित्रले के देखाएको भनेदेखि यी सबै हिमतालहरू चाहिँ अब फुट्छ भन्ने चाहिँ होइन है, सबै फुट्छ भन्ने होइन। त्यसमध्ये कुन चाहिँ बढी खतराको अवस्थामा छन् अथवा कम छन्, त्यो खतरामा पनि कुन चाहिँ एकदम टप मोस्टमा छ, कुन चाहिँ अलिक कम छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ, जसलाई चाहिँ हामीले पोटेन्सियली डेन्जरस ग्लेसियर लेक भन्छ, जुन चाहिँ फुट्न सक्ने अवस्थामा छन् भन्दाखेरि यो जिल्लामा चाहिँ यो टेबलमा यो रातो रातोले देखाइएको चाहिँ एउटा, दुईटा, तीनटा, चारवटा यो नम्बरले 1, 2, 3, 4 देखाएको चाहिँ यो जिल्लामा रहेका पोटेन्सियली डेन्जरस लेकहरू हुन् है। यो चाहिँ भनौँ न मकालुमा 2टा छ अनि भोटखोलामा 2टा छ। मकालुमा एउटा चाहिँ क्याटेगोरी 1 मा सबभन्दा टप क्याटेगोरीमा छ, भोटखोला पनि एउटा टप क्याटेगोरीमा छ, जुन चाहिँ यो 1 र 4 हो। यो 4 चाहिँ अब त्यही लोअर बरुन नै हो है। यस्तो अवस्थामा छ। अब तपाईँले यहाँ देख्नुहुन्छ यो यस्तो किसिमको खतराजन्य तालहरू सोलुखुम्बुमा धेरै छन्, अनि यो ताप्लेजुङमा पनि छ, अनि त्यसपछि तिब्बतमा पनि छन् है। यो अलिकति म प्रस्तुत गर्नेछु। यो चाहिँ पोटेन्सियली डेन्जरसको कुरा हो। यी तालहरू चाहिँ खतरायुक्त छन्, यिनीहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो चाहिँ लोअर बरुनकै भयो विषयमा, यो चाहिँ कसरी वृद्धि भइरहेछ भनेर 77 अलि अगाडिदेखिको तथ्याङ्क हामीले हेऱ्यौँ। 1977 मा सानो एउटा भनौँ न 0.3 वर्ग किलोमिटरको थियो भने अहिले 1.9 वर्ग किलोमिटरको क्षेत्रफल त्यसले ओगटिसकेको छ है। यो चाहिँ विशाल रूपमा आइसकेको छ र चाहिँ यो क्याटेगोरी 1 को चाहिँ भनौँ न लेक भएको छ। अब चाहिँ कुरा उल्लेख गर्नुपर्ने के हुन्छ भनेदेखि यो 4वटा त सङ्खुवासभा आफैमा भएको तालहरू हो, तर समस्या त्यतिमा मात्रै सीमित छैन। समस्या कहाँनिर छ भनेदेखि यस्ता तालहरू नेपाल बाहिर तिब्बतमा पनि थुप्रै छन्, नेपालमा भन्दा थुप्रै छन् र चाहिँ धेरै तिनीहरू चाहिँ खतरायुक्त छन्, जुन चाहिँ यो लिस्ट यो म्यापमा पनि देखाइएको छ। यो करिब पर्पल प्याजी र रातोमा देखाइएको यो सबै तिब्बतका खतरनाक तालहरू हुन्, जुन चाहिँ फुट्यो भनेदेखि
नेपालमा पनि नेपालमा भनेपछि त यही जिल्ला भएर आउने हो, प्रभाव पार्ने सम्भावना चाहिँ देखिन्छ। अब कुनले कति पार्छ यो चाहिँ अलिकति डिटेल स्टडीको कुरा हो है, कुन ठाउँमा छ, कति दूरीमा छ, कस्तो ठुलो छ, कति कस्तो रूपमा फुट्न सक्छ भन्ने कुराहरू हो। तर चाहिँ यही नदी जलाधार भित्र भएका हिमतालहरू हुन् र चाहिँ यिनीहरूको संख्या चाहिँ करिब करिब भनौँ न यहाँ नम्बर चाहिँ अलि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 17वटा चाहिँ हिमतालहरू चाहिँ यस्ता किसिमका खतरनाक, यो चाहिँ नेपाल पनि तिब्बत पनि जोड्दाखेरि चाहिँ भयो भन्नाले यो 4वटा चाहिँ नेपालमा भयो, यो 2टा र यो 2टा, अरू जम्मै तिब्बतमा छन्। यो चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा छ। हामीले चाहिँ अब आफ्नो देशमा मात्र हेरेर हुँदैन, तिब्बतमा पनि हुन्छ। अब यो फेरि भनौँ न विगतमा यस्ता तिब्बतबाट ताल फुटेर नेपालमा पनि प्रभाव पारेको देखिन्छ। यो एउटा चाहिँ उदाहरण भयो है, एउटा उदाहरण भयो। अर्को चाहिँ यहाँ मसँग टेबल पनि छ, यो चाहिँ अरुण भ्यालीमा आएका विगतमा आएका विभिन्न हिमताल विस्फोटन भएर आएका बाढीहरूको तथ्याङ्क भनौँ न यो छ। विभिन्न अब स्रोतहरूबाट पुष्ट अपुष्ट विभिन्न किसिमका स्रोतहरू हुन् है, यो सबै वैज्ञानिक स्रोतहरू मात्रै भन्न सकिँदैन, थुप्रै छन्। अब यो हेर्दाखेरि 1964मा भनौँ न अहिलेसम्म रेकर्ड भएकोमा सबभन्दा पुरानो चाहिँ 1964मा चाहिँ यो गेलाइपुच्चो भन्ने लेक फुटेर आएको होइन। त्यति बेला चाहिँ के सुन्या थियो भनेदेखि ट्रकहरू पनि बगाएर ल्याएको, ट्रकको पार्पुर्जा टायरहरू विभिन्न बगाएर माथि माथिसम्म अड्किएको भन्ने सुन्या थियो। अनि त्यसपछि त्यो अर्को चाहिँ 68 सालमा चाहिँ आइचो भन्ने लेक आएर चाहिँ भनौँ न थुप्रो विनाश गरेको, नेपालपट्टि भन्दा पनि यसले तिब्बतमा बढी विनाश गरेको चाहिँ जस्तो बुझिन्छ। अनि 1969मा त्यही ताल, यो आइको त भन्ने ताल 3 पटक फुटेको, 68, 69 र 70मा। अनि त्यसपछि फेरि अर्को एउटा 64मा एउटा अर्को अब स्रोत नखुलिएको एउटा ताल फुटेको देखियो। अनि फेरि यो बरुण भ्याली भित्रै, हाम्रै नेपालभित्र पनि एउटा बरुण भ्यालीमा सानो एउटा ताल फुटेको जस्तो पनि ट्रेसेस देखिन्छ है। अनि अर्को चाहिँ त्यसपछि अर्को चाहिँ तिब्बतबाटै 1982मा जिङ्को भन्ने लेकबाट ड्यामेज ग्लफ भएको देखिन्छ। यसरी चाहिँ भनौँ न विभिन्न सालहरूमा चाहिँ विभिन्न यस्तो किसिमको हिमताल विस्फोटन भएर भनौँ अन्तर्राष्ट्रिय रूपमा नै भनौँ न तिब्बतमा भएर नेपालसम्म पनि पुगेको प्रमाणहरू देखिएको छ, जुन चाहिँ अब अघि मैले देखाएँ थुप्रै तालहरू तिब्बतमा पनि छन्, जसले गर्दाखेरि नेपालमा पनि त्यसको प्रभाव पार्न सक्छ। अब मेरो प्रस्तुति चाहिँ यति नै हो है कि मैले चाहिँ अब अहिलेको स्थिति के छ, विशेष गरेर हाम्रो म्यापिङ यो रिमोट सेन्सिङहरूबाट गरेको भनौँ न अनुसन्धानबाट हो। हामीले स्थलगत अनुसन्धान पनि अलिअलि गरेका छौँ र चाहिँ अब यो लोवर बरुण विशेष गरेर चाहिँ अलिकति हाई एलर्टकै लेक भएको, यहाँले पनि त्यही अनुसार चाहिँ अहिले छलफल गरिरहनु भएको जस्तो मैले बुझेको छु। यसलाई चाहिँ यो 2021 सालमा पनि सकिन्छ पनि यही सालमा, तर अब यो सालमा चाहिँ अलिकति अप्ठ्यारै होला जस्तो हामी बुझिरहेछौँ। नत्र भए यो सालमा नभयो भनेदेखि अर्को सालमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति डिटेल इन्भेस्टिगेसन गरेर रिस्क एसेसमेन्ट गर्ने चाहिँ हाम्रो योजना पनि छ। अब यति भन्दै आज यो प्रस्तुति चाहिँ मैले समाप्त गरेँ। अब कुन रूपमा यहाँसम्म पुग्यो यो मेरो अडियो भिडियो कस्तो भयो मलाई त्यो पनि अन्दाज छैन है। यसमा के त्रुटि भयो भने क्षमा गरिदिनु होला र चाहिँ यो प्रस्तुति गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।